साथीहरू नमस्कार। म फेरि पनि अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आइसकेको छु। कृपया ध्यानपूर्वक हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला है। प्रश्न नम्बर 1 मा रहेको छ, सामान्यतया आधारभूत तहका बालबालिकाले दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। पहिलो अप्सन छ आधा घण्टा, दोस्रो अप्सन छ 15 मिनेट, तेस्रो अप्सन छ 45 मिनेट र चौथो अप्सन छ 1 घण्टा। यसको सही उत्तर हो पहिलो अप्सन यानि कि आधा घण्टा। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालयले सेवाग्राहीका असन्तुष्टिलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनेर चिनिन्छ? विद्यालयले सेवाग्राहीका असन्तुष्टिलाई सम्बोधन गरी सेवा प्रवाहलाई सही ढङ्गबाट प्रवाह गर्ने सबै प्रकारका प्रयत्नलाई के भनेर चिनिन्छ? यसका अप्सनहरू छन्। पहिलो अप्सन छ गुनासो व्यवस्थापन, दोस्रो छ दण्ड व्यवस्थापन, तेस्रो छ सङ्कट व्यवस्थापन र चौथो छ गुनासो व्यवस्थापन। यसको सही उत्तर हो अप्सन नम्बर क गुनासो व्यवस्थापन। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले व्यवसायमूलक शिक्षाको संरचना कति तहको हुनुपर्ने सिफारिस गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले व्यवसायमूलक शिक्षाको संरचना कति तहको हुनुपर्ने सिफारिस गरेको थियो? यसका अप्सनहरू छन् क 2 तह, ख 3 तह, ग 4 तह र घ मा छ 5 तह। यसको सही उत्तर हो अप्सन नम्बर ग 4 तह। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 को दोस्रो चरणको अवधि कति वर्षको छ? पुनः एकपटक प्रश्न, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 को दोस्रो चरणको अवधि कति वर्षको छ? पहिलो अप्सन छ 10 वर्ष, दोस्रो अप्सन छ 7 वर्ष, तेस्रो अप्सन छ 6 वर्ष र चौथो अप्सन छ 5 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर घ 5 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सन् 1994 को स्पेनको सालामान्का सम्मेलन केसँग सम्बन्धित छ? सन् 1994 को स्पेनको सालामान्का सम्मेलन केसँग सम्बन्धित छ? अप्सनहरू छन् सबैका लागि शिक्षा, ख अनिवार्य प्राथमिक शिक्षा, ग समाहित शिक्षा र घ मा छ सर्वव्यापी आधारभूत शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ग समाहित शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समिति कति सदस्यीय हुने व्यवस्था छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समिति कति सदस्यीय हुने व्यवस्था छ? यसका अप्सन्सहरू छन्। पहिलो अप्सन 13 जना, दोस्रो छ 15 जना, तेस्रो छ 17 जना र चौथो छ 19 जना। यसको सही उत्तर हो अप्सन ख 15 जना। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले वृत्ति विकासको लागि शिक्षकलाई कसरी वर्गीकरण गर्ने नीतिगत व्यवस्था गरेको छ? प्रश्न पुनः एकपटक, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 ले वृत्ति विकासको लागि शिक्षकलाई कसरी वर्गीकरण गरिने नीतिगत व्यवस्था गरिएको थियो? पहिलो अप्सन छ नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, ख मा छ नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ। त्यस्तै गरी ग मा छ नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ र घ मा छ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। त्यही भएर यसको सही उत्तर हो अप्सन नम्बर घ नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ।
त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत बहुउद्देश्यीय माध्यमिक विद्यालयको स्थापना कहिलेदेखि भएको थियो? नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत बहुउद्देश्यीय माध्यमिक विद्यालयको स्थापना कहिलेदेखि भएको थियो? यसका अप्सनहरू छन् कमा छ विक्रमसम्म 2015, ख विक्रमसम्म 2025, ग विक्रमसम्म 2028 र घमा छ विक्रमसम्म 2037। यसको सही एन्सर हो अप्सन नम्बर क विक्रमसम्म 2015। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले आगामी 5 वर्षभित्र कति प्रतिशत नेपालीहरूलाई साक्षर बनाउनुपर्छ भनी सिफारिस गरेको थियो? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले आगामी 5 वर्षभित्र कति प्रतिशत नेपालीलाई साक्षर बनाउनुपर्छ भनी सिफारिस गरेको थियो? अप्सनहरू छन् क 50%, ख 60%, ग 70% र घमा छ 80%। यसको सही एन्सर हो अप्सन नम्बर ग 70%। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ एक विद्यालय एक पुस्तकालय नीति अनुरूप विद्यालयहरूमा पुस्तकालय स्थापना गर्न राय परामर्श प्रदान गर्ने उद्देश्य कुन पुस्तकालयले लिएको छ? एक विद्यालय एक पुस्तकालय नीति अनुरूप विद्यालयहरूमा पुस्तकालय स्थापना गर्न राय परामर्श प्रदान गर्ने उद्देश्य कुन पुस्तकालयले लिएको छ? अप्सन्सहरू छन् क केशर पुस्तकालय, ख राष्ट्रिय पुस्तकालय, ग डिल्ली रमणी रेग्मी पुस्तकालय र घमा छ माथिका सबै। यसको सही एन्सर हो अप्सन नम्बर क केशर पुस्तकालय। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार अनिवार्य तथा निशुल्क शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रमको अनुगमन गर्न गठन हुने अनुगमन समिति कति सदस्यीय हुन्छ? प्रश्न पुनः एकपटक अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार अनिवार्य तथा निशुल्क शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालित कार्यक्रमको अनुगमन गर्न गठन हुने अनुगमन समिति कति सदस्यीय हुन्छ? यसको अप्सनहरू छन् पहिलो 13 जना, दोस्रो खमा छ 15 जना, गमा छ 17 जना र घमा छ 11 जना। यसको सही उत्तर हो अप्सन ख 15 जना। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? शिक्षा ऐन 2028 ले विशेष शिक्षालाई कसरी परिभाषित गरेको छ? यसका अप्सनहरू छन् पहिलो कमा छ विशेष ढङ्गले बालबालिकालाई दिने शिक्षा, खमा छ दृष्टिविहीन, बहिरा, सुस्त श्रवण र बौद्धिक एवं शारीरिक रूपले अपाङ्ग भएका बालबालिकालाई दिइने विशेष किसिमको शिक्षा, गमा छ अन्धा, बहिरा, सुस्त मनस्थिति भएकाहरूलाई विशेष रूपमा दिइने शिक्षा र घमा छ दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा। यसको सही उत्तर मैले घको फेरि दोहोऱ्याउँछु दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा नै विशेष शिक्षा हो भनेर शिक्षा ऐन 2028 ले घोषणा गरेको छ। त्यस्तै गरी हामी अब प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ 15औं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहको खुद भर्ना दर ... पुर्याउने लक्ष्य लिएको छ। 15औं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहको खुद भर्ना दर ... पुर्याउने लक्ष्य लिएको छ। पहिलो अप्सन छ 95%, खमा छ 99%, गमा छ 98.5% र घमा छ 100%। यसको सही एन्सर हो अप्सन नम्बर ख
99% यानि कि निरंशय। हजुरले के भनेर बुझ्नुहुन्छ 99% है। त्यस्तै गरी अब प्रश्न नम्बर 14 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिने अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिने अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ? यसका अप्सनहरू छन् क 21 वटा, ख 22 वटा, ग 23 वटा र घ मा छ 25 वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग 23 वटा। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? शिक्षा ऐन 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन क गाउँ वा नगरपालिकाको प्रमुख, ख गाउँ वा नगरपालिकाको उपप्रमुख, ग सामाजिक विकास समितिको संयोजक, घ गाउँ वा नगरपालिकाले मनोनित गरेको व्यक्ति। यसको सही उत्तर हो अप्सन नम्बर क गाउँ वा नगरपालिकाको प्रमुख। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ वातावरणबाट विभिन्न प्रकारका सूचनाहरू ग्रहण गर्नु स्मृति प्रक्रियाको कुन चरणमा पर्दछ? वातावरणबाट विभिन्न प्रकारका सूचनाहरू ग्रहण गर्नु स्मृति प्रक्रियाको कुन चरणमा पर्छ? अप्सनहरू छन् क प्राप्ति, ख सङ्केत प्रदान गर्नु, ग भण्डारण गर्नु र घ मा छ प्रत्याह्वान। यसको सही उत्तर छ अप्सन क प्राप्ति। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणको रूपमा कसले लिएका हुन्? अप्सन्सहरू छन् क फ्रावेल, ख टावा, ग टाइलर र घ मा छ व्हिलर। यसको सही उत्तर हो अप्सन ख टावा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ वंशाणु क्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने कुरा सर्वप्रथम कसले प्रतिपादन गरेका थिए? वंशाणु क्रमद्वारा प्राणीमा निश्चित गुण निर्धारण हुन्छ भन्ने कुरा सर्वप्रथम कसले प्रतिपादन गरेका थिए? यसका अप्सन्सहरू छन् क स्किनर, ख चार्ल्स डार्विन, ग ग्रेगर मेन्डल र घ मा छ टाइलर। यसको सही उत्तर हो अप्सन ग ग्रेगर मेन्डल। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? अप्सन्सहरू छन् क आत्माको विज्ञान, ख मनको विज्ञान, ग चेतनाको विज्ञान र घ मा छ व्यवहारको विज्ञान। यसको सही उत्तर हो अप्सन घ व्यवहारको विज्ञान। मनोविज्ञानलाई अब आधुनिक परिभाषा अनुसार व्यवहारको विज्ञान भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ दरबार स्कुलको पहिलो निरीक्षक को थिए? दरबार स्कुलको पहिलो निरीक्षक को थिए? अप्सनहरू छन् क रोस, ख क्यानिङ, ग बुच र घ मा छ हेस्टिङ। यसको सही उत्तर हो अप्सन क रोस। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षाको विशेषता कुन हो? अप्सनहरू छन् क पूर्व निर्धारित शिक्षा, ख प्रमाणपत्र भन्दा जीवन र काममा सम्बन्धित शिक्षा, ग सोच सिकाइ र घ मा छ ज्ञान केन्द्रित सिकाइ। यसको सही उत्तर हो ख अप्सन ख प्रमाणपत्र भन्दा जीवन र काममा सम्बन्धित शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ यौवनावस्थामा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट देखाएका मध्ये कुन हो? यौवनावस्थामा देखिने सङ्कटमध्ये मनोवैज्ञानिक सङ्कट देखाएका मध्ये कुन हो? अप्सन क मा छ बिरामीपन, ख आत्महत्या, ग यौन परिपक्वता र घ मा छ परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। यसको सही उत्तर हो अप्सन घ परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ
कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्दछ भने त्यसलाई के भनिन्छ? कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्छ भने त्यसलाई के भनिन्छ? अप्सन क मा छ नकारात्मक स्थानान्तरण, ख सकारात्मक स्थानान्तरण, ग क्षैतिजीय स्थानान्तरण र घ मा छ लम्बीय स्थानान्तरण। यसको सही उत्तर हो अप्सन क नकारात्मक स्थानान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ सिकाइ प्रक्रियाका चरणमा तलका कुन चरणहरू पर्दछन्? सिकाइ प्रक्रियाका चरणमा तलका कुन सिकाइ प्रक्रियाका चरणमा तलका कुन चरणहरू पर्दछन्? अप्सन क लक्ष्य, उत्प्रेरणा, तयारी, सिकाइ र सामान्यीकरण, ख लक्ष्य, सङ्केत, सिकाइ, उद्दीपक, प्रतिक्रिया र सिकाइ साहचर्य, ग लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण र घ मा छ लक्ष्य, प्रयत्न, अभ्यास, सिकाइ र सामान्यीकरण। यसको सही उत्तर हो अप्सन ग लक्ष्य, उत्प्रेरणा, तयारी, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यीकरण। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ प्याभलभको प्रयोगमा घन्टीको आवाज के हो? प्याभलभको प्रयोगमा घन्टीको आवाज के हो भनेको छ? अप्सन क अस्वाभाविक उत्तेजना, ख स्वाभाविक उत्तेजना, ग अस्वाभाविक प्रतिक्रिया र घ मा छ स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर हो अप्सन क अस्वाभाविक उत्तेजना। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ माध्यमिक कक्षा 9-10 मा ऐच्छिक प्रथम अन्तर्गत कुन विषय पर्दछ? माध्यमिक कक्षा 9-10 मा ऐच्छिक प्रथम अन्तर्गत कुन विषय पर्दछ? अप्सन क मा छ अतिरिक्त गणित, ख गृह विज्ञान, ग सङ्गीत र घ मा छ नेपाली। यसको सही उत्तर हो अप्सन क अतिरिक्त गणित। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ डीके हुइलरले पाठ्यक्रम विकासको प्रक्रियालाई कति चरणमा प्रस्तुत गरेका छन्? डीके हुइलरले पाठ्यक्रम विकासको प्रक्रियालाई कति चरणमा प्रस्तुत गरेका छन्? अप्सनहरू छन् क 4 चरण, ख 5 चरण, ग 6 चरण र घ मा छ 7 चरण। यसको सही उत्तर हो अप्सन नम्बर ख 5 चरण। त्यस्तै गरी अब हामी फेरि प्रश्न नम्बर 28 तिर लागौँ। प्रश्न नम्बर 28 मा रहेको छ शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? अप्सनहरू छन् क साधनको रूपमा, ख साध्यको रूपमा, ग संरचनाको रूपमा र घ मा छ नमुनाको रूपमा। यसको सही उत्तर छ क साधनको रूपमा। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ प्रशिक्षण तथा तालिमको लागि उपयोगी विधि ... हो। प्रशिक्षण तथा तालिमको लागि उपयोगी विधि के हो? अथवा यहाँ चाहिँ ... हो भनेको छ। पहिलो अप्सन छ क प्रयोगात्मक विधि, ख प्रदर्शन विधि, ग प्रवचन विधि र घ मा छ सर्वेक्षण विधि। यसको सही उत्तर हो अप्सन ख प्रदर्शन विधि। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो। यो भनाइ कसको हो? मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो। यो भनाइ कसको हो? अप्सनहरू छन् क टाइलर, ख क्रोनब्याच, ग थर्नडाइक एन्ड ह्यागन र घ मा छ टाबा। यसको सही उत्तर हो अप्सन ग थर्नडाइक एन्ड ह्यागन। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने बाहिरी तत्त्व कुन हो? पहिलो अप्सन छ सिकाइ, ख वंशाणुगत गुण, ग समाज र घ मा छ वातावरण। यसको सही उत्तर हो अप्सन घ वातावरण। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा 10औं दिनमा सञ्चालन गरिने लिखित परीक्षाको लागि कति अङ्क दिन सकिने आधार तय गरिएको छ?
प्रश्न पुनः एकपटक। शिक्षकको पेशागत विकास प्रारूप 2072 अनुसार प्रत्येक चरणको तालिममा 10औं दिनमा सञ्चालन गरिने लिखित परीक्षाको लागि कति अङ्क दिन सकिने आधार तयार गरिएको छ? पहिलो अप्सन छ 40 अङ्क, ख 30 अङ्क, ग 25 अङ्क र घमा छ 15 अङ्क। यसको सही उत्तर हो अप्सन ग 25 अङ्क। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले मूल्याङ्कनका लागि कतिवटा तरिका वा कार्यहरू उल्लेख गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 यो चाहिँ 2076 मा लागू भएको थियो ले मूल्याङ्कनका लागि कतिवटा तरिका वा कार्यहरू उल्लेख गरेको छ? अप्सनहरू छन् क 5 वटा, ख 6 वटा, ग 7 वटा र घमा छ 9 वटा। यसको सही उत्तर हो अप्सन घ 9 वटा। त्यस्तै गरी प्रश्न नम्बर 34 मा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण सिकाइमा बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो? बहुकक्षा बहुस्तर शिक्षण सिकाइ प्रक्रियामा पहिलो सिकाइ क्रियाकलाप कुन हो भनेको छ? क अभ्यासात्मक क्रियाकलाप, ख परिचयात्मक क्रियाकलाप, ग मूल्याङ्कनात्मक क्रियाकलाप र घमा छ सबलीकरण क्रियाकलाप। यसको सही उत्तर हो अप्सन ख परिचयात्मक क्रियाकलाप। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ कलेज अफ एजुकेसनको स्थापनाको सुरुको वर्ष कति वर्षे बिएड कार्यक्रम सञ्चालनमा ल्याएको थियो? कलेज अफ एजुकेसनले स्थापनाको सुरुको वर्षमा कति वर्षे बिएड कार्यक्रम ल्याएको थियो? अप्सनहरू छन् क 1 वर्ष, ख 2 वर्ष, ग 1 वर्ष र 2 वर्ष र घमा छ 1 वर्ष, 3 वर्ष र 4 वर्ष। यसको सही उत्तर हो अप्सन घ 1 वर्ष, 3 वर्ष र 4 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 36 मा रहेको छ शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा देहायका मध्ये सबैभन्दा पछि गरिने कार्य कुन हो? शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा देहायका मध्ये सबैभन्दा पछि गरिने कार्य कुन हो? क प्रबोधिकरण, ख विश्लेषण, ग साधन विकास र घमा छ प्रकाशन। यसको सही उत्तर हो अप्सन क प्रबोधिकरण। त्यस्तै गरी प्रश्न नम्बर 37 मा रहेको छ विक्रम सम्वत 2061 मा स्थापना गरिएका शैक्षिक तालिम उपकेन्द्रहरू कहिलेदेखि खारेज भए? विक्रम सम्वत 2061 मा स्थापना गरिएका शैक्षिक तालिम उपकेन्द्रहरू कहिलेदेखि खारेज भए? अप्सन क विक्रम सम्वत 2066, ख विक्रम सम्वत 2067, ग विक्रम सम्वत 2070 र घमा छ विक्रम सम्वत 2074। यसको सही उत्तर हो विक्रम सम्वत 2070 यानी कि अप्सन नम्बर ग। त्यस्तै गरी प्रश्न नम्बर 38 मा रहेको छ एङ्गरडेलको वर्गीकरण अन्तर्गत फिल्म कस्तो प्रकारको शैक्षिक सामग्री हो? प्रश्न पुनः एकपटक एङ्गरडेलको वर्गीकरण अन्तर्गत फिल्म कस्तो प्रकारको शैक्षिक सामग्री हो? अप्सनहरू छन् क प्रत्यक्ष अनुभव, ख प्रक्षेपण नगरिएका सामग्रीहरू, ग शब्दहरू र घमा छ प्रक्षेपण गरिएका सामग्रीहरू। यसको सही उत्तर हो अप्सन घ प्रक्षेपण गरिएका सामग्रीहरू। त्यस्तै गरी प्रश्न नम्बर 39 मा जाउँ जुनसुकै परीक्षकले जहिलेसुकै र जहाँ लगेर मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? जुनसुकै परीक्षकले जुनसुकै र जहाँ लगेर मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू छन् क वैधता, ख वस्तुनिष्ठता, ग विश्वसनीयता र घमा छ व्यावहारिकता। यसको सही उत्तर हो अप्सन ख वस्तुनिष्ठता। त्यस्तै गरी प्रश्न नम्बर 40 मा रहेको छ कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा दिएको कुन महत्त्वपूर्ण छ? कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा दिएका मध्ये कुन महत्त्वपूर्ण छ? अप्सन क विद्यार्थीहरूमा भएको विशेष गुणहरूको पहिचान गर्न, ख विभिन्न भाषा र संस्कृतिको जगेर्ना गर्न, ग
कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न र घमा छ कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। यसको सही उत्तर हो अप्सन घ कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। त्यस्तै गरी प्रश्न नम्बर 41 मा जाउँ। समावेशी शिक्षा अन्तर्गत कुन पक्ष समाविष्ट हुन्छ? समावेशी शिक्षा अन्तर्गत कुन पक्ष समाविष्ट हुन्छ? अप्सनहरू छन् क समावेशी कक्षा व्यवस्थापन, ख अनुकूलन पाठ्य सामग्री, ग समावेशी मूल्याङ्कन र घमा छ माथिका सबै। यसको उत्तर हो माथिका सबै। माथिका सबैभित्र के परे त भन्दा समावेशी कक्षा व्यवस्थापन, अनुकूलन पाठ्य सामग्री र समावेशी मूल्याङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 42 मा छ सहस्राब्दी विकास लक्ष्य नम्बर 3 केसँग सम्बन्धित छ? सहस्राब्दी विकास लक्ष्य नम्बर 3 केसँग सम्बन्धित छ? अप्सनहरू छन् क अनिवार्य प्राथमिक शिक्षा, ख लैङ्गिक समानता तथा महिला सशक्तिकरण, ग मातृ स्वास्थ्यमा सुधार र घमा छ लैङ्गिक मूल प्रवाहीकरण। यसको सही उत्तर हो अप्सन ख लैङ्गिक समानता तथा महिला सशक्तिकरण। त्यस्तै गरी प्रश्न नम्बर 43 मा रहेको छ कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो। यो भनाइ कसको हो? कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो। यो भनाइ कसको हो भनेको छ? अप्सन क ओटावे, ख गुड, ग एफजी राइट र घमा छ हार्वी। यसको सही उत्तर हो अप्सन घ हार्वी। हस्त साथीहरू आजलाई यति नै। यस्तै अध्यापन अनुमति सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै कमेन्ट पनि छोड्नुहोला। के कस्तो हुन्छ भिडियो, कतै मिस्टेक भए पनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र प्रतिक्रिया दिँदै रहनुहोला। हस्त नमस्कार।